정말 털이 달라요. 털 떠고 털이 달라요. 그럼 여러분. Happy Women's Day. 저희 셈버. I'm going to go to the next one. सबै मिडियालाई सम्पूर्ण सम्पूर्ण कलाकारलाई सम्झिनुहुन्छ हैन त्यसलाई चाहिँ धेरै धेरै हजुरलाई शुभकामना अल द बेस्ट हजुरका अर्को कुरा एउटा सोध्नु मन लाग्यो मलाई आजकल तपाई चलचित्र क्षेत्रले किन माया गरिरहनु भएको हो कि माया नगर्नु भएको किन टाढिनु भएको हो कि अलिकति त्यस्तो फिल भइरहेको छ सुनजी मतलब होइन कि आफै हुन्छ न प्रायः त के हुन्छ हाम्रो नेपाली चलचित्र क्षेत्रमा पनि त डाइरेक्ट नायिकाहरू डाइरेक्टरहरू पनि बन्नु भएको छ प्रड्युसर हुनु भएको छ कि तपाईँले कुनै नयाँ कन्सेप्ट लिएर आउँदै हुनुहुन्छ साँच्ची ओ माई गड साँच्ची हो नि माई गड दर्शक बिन अब केही भनिहालौँ किन भनौँ सुषमाजी भनौँ ओके सुषमा कार्की केही महिना या केही वर्षभित्रमा एउटा यस्तो मुभी लिएर आउँदै हुनुहुन्छ जो आफूले गरेका भोगेका दुःख सुखलाई एक ठाउँमा जम्मा गरेर पुरा एकै बोराभित्र हालेर एउटा चलचित्र बनाउनु आफैमा निर्देशक बन्दै हुनुहुन्छ र निर्देशकको लागि सुषमा कार्कीजीलाई जोरदार तालीका साथ क्ल्यापिङ हिरो चाहिँ तिमी हो अनि फिल्मको प्रड्युसर चाहिँ सुषमा जस्तो पनि आज मलाई उहाँले हिरो भनेर सरै पनि गरिदिइसक्नु भएको छ भेरी मच बाइक त्यसै त एउटा फोटो लिनै पर्छ देखाउनु न ओके प्रड्युसर अर्को सुषमा प्रड्युसर सुषमाजीको निर्माता पनि सुषमा र निर्देशक पनि सुषमा बधाई छ हजुर दुईजनालाई नै काली ओके सुषमाजी अब तपाईँले भन्नु पर्ने छ यो चलचित्र अब चलचित्र कहिले बनाउँदै कुरा बनाउनुहुन्छ कहिले बनाउँदै हुनुहुन्छ कहाँ चलचित्र बनाउने कुरा गर्दा सुषमाले भने अहिले सुषमा स्योर हो नि ताली भनिसक्नु भएको छ ताली ताली ओके हर हर महादेव घर घर महादेव र सम्पूर्ण मिडिया साथीलाई थ्याङ्क यू भेरी मच हामी रमाइलो ठाटेले छ र उहाँको चलचित्र सँगै किनभने हामी चलचित्र क्षेत्रलाई माया गर्ने सम्पूर्ण मिडिया साथीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु र आज हामी सोनिका रोकाजीले चाहिँ एउटा जुन ब्युटी पार्लर जुन एक वर्ष एनिभर्सरी मनाउँदै हुन्छ एनिभर्सरीमा हामी रमाइलो पनि गर्नेछौँ र दुःख सुखसँग उहाँसँग कुराकानी पनि गर्छौँ जो जो आइदिनु भएको छ अतिथिज्यू प्रमुखतिज्यू र चिफ गेस्टहरू थ्याङ्क यू भेरी मच भन्दै बाई बाई हर हर महादेव हेर्दै गर्नुहोला म तपाईँको साथमा छोरा नाति आहा यो यो देवानन्द क्याक्टिङ गरेर सबैले हेर्न अरे जहाँ जहाँ भंगड़ा होती है वहाँ वहाँ सुषमा होती है अरे जहाँ जहाँ भंगड़ा होती है वहाँ वहाँ सुषमा होती है और जहाँ कार की सुषमा होती है वहाँ महादेव मैं जानता हूँ सुषमा तुम अभी तक कुमारी हो आज मैं नारी दिवस के उपलक्ष्य में मैं तुमसे आई लव यू कहने वाला हूँ अब तुम्हारी उधर से क्या राय आएगी बताना मेरे बॉयफ्रेंड ने अंतिम चापड़ लाए कौन है नाना पाटेकर अरे बुला लो कौन है सुषमा की बॉयफ्रेंड हाँ अभी क्या अभी बुला लो मैं छोड़ूंगा नहीं उसको सिर्फ ज्यादा से ज्यादा ढोगूंगा राजेश
हामीले राय सल्लाह लिन्छौँ, मौका नभएको प्रडक्ट मैले नानुसँग लिन्छु, नानुले उसका नभएको प्रडक्ट नानुले मसँग लिन्छु। सो यो यस्तो मनसाय लियौँ भने कम्पिटिसन हो, कम्पिटिसनमा कम्पिटिसनको भावना हुनुपर्छ है सक्सेस हुनुको लागि। तर हामी त एउटै वीरगन्जको अनि मिस नेपाल टाइटल होल्ड गरेको र सबै कुराहरू मिल्दोजुल्दो भइसकेपछि हामीमा कुनै पनि कम्पिटिसन चाहिँ छैन। नारी दिवस मैले भने नि यो अफिसियली चाहिँ आज हामी देखा पऱ्यौँ है, अन्यथा हामी चाहिँ अब आफ्नै कर्मथलोमा रहिरहन्थ्यौँ होइन। त्यहीबाट हामीले चाहिँ अब अनलाइनबाट हुन्छ कि फेसबुकबाट हामी चाहिँ कुराहरू सेयर गरेको थियौँ, तर एज अ फर्स्ट टाइम एन अफिसियल भनेको चाहिँ आज हामी मिडियामा चाहिँ यसरी बुस्ट भएको र नारी दिवस मनाउन थालेको भनेको जस्तो मम्मी सफल ग्राउन्ड भइसकेपछि अनि त्यो बेलादेखि चाहिँ बढी नारी दिवसको एक्टिभली आजको नारा के रहेको छ भने स्ट्रङको सम्मान ज्यादा एकदमै बेच छ नेपालमा चाहिँ हामी बराबरी रूपमा काम गर्छौँ महिला होइन, तर हामीलाई स्ट्रङ चाहिँ भन्दैछु यो 33% छुट्याएको हो नि। जब हामी नारीहरूलाई सरकारबाट राष्ट्रबाट बरोबरीको 50% सहभागिता पाइन्छ भने मात्र यस्ता भेदभावहरू र भिन्नता चाहिँ हामीले छुट्याउन सक्छौँ। यो कुरा चाहिँ एकदमै गहकिलो र सोचनीय छ, यो कुराहरूलाई चाहिँ यो सन्देश मानेर मिडियाको थ्रुबाट ठुल्ठुलो ओदामा बस्नुभएको राष्ट्र प्रमुखका पनि पुग्छ भनेपछि यो